The Secrets of Life with Suvas Agam. कालेको बाल्यकाल गञ्जधन राईको समयदेखि धर्मदासको परिवार शाकाहारी थियो। महागुरु फल्गुनन्दको निकटताका कारण यो परम्परा अझ सुदृढ र प्रभावकारी भयो। प्राय खेतीपाती पशुपालनबाट उनीहरू जीविका चलाउँथे। शिक्षाको उज्यालोबाट वञ्चित धर्मदासले चाहेर पनि सन्तानलाई पढाउन सक्ने अवस्था थिएन। जमिनलाई खनी खोस्री परिवार पालन गर्नुपर्ने उनको व्यवस्था थियो। वस्तु विनिमयबाट आधारभूत आवश्यकता पूरा गर्दै वैदिक धर्म संस्कृतिलाई अपनाउँदै आएका थिए। विक्रम सम्बत 1980 साल असोज 3 गते शुक्रबार विजयादशमीको टिकाको दिन मध्याह्न 12 बजे धर्मदासका साइलो पुत्र रत्नको रूपमा एक बालकले जन्म लियो। पहिलेका दुई पुत्र शोकले व्याकुल बनेका धर्मदास र दिलमायालाई पुत्र प्राप्तिले राहत पुर्यायो। न्वारणको दिनमा पण्डितले नक्षत्रका आधारमा गीतानन्द नाम राखेका थिए। केही कालो वर्ण भएकोले दिलमायाले प्यारो नाम काली राखिन्। अरूले पनि आफ्नै विचार र मायाले नाम राखे। पछि फल्गुनन्द महागुरुले जोसमनी सम्प्रदाय अनुसार दीक्षित गर्दा सीताराम दिल नामकरण गर्नुभयो। हयग्रीव रामानुज श्री 108 स्वामी दामोदर प्रपन्नचार्यजीले दीक्षा दिँदा हयग्रीव रामानुज रामकृष्ण प्रपन्नचार्य नाम दिनुभयो। वेदान्त दर्शनमा विद्यावारिधिको उपाधि हासिल गरेपछि अगाडि डाक्टर पनि जोडियो। यति लामो नामलाई व्यवहारिक सुगमताको दृष्टिले डाक्टर स्वामी प्रपन्नचार्य मात्र लेख्नुभयो। धेरै नाम राशिका धनी स्वामीज्यू अन्ततः काले राई र डाक्टर स्वामी प्रपन्नचार्य नामले प्रख्यात हुनुभयो। जन्मनुभन्दा एक वर्ष पहिले नै आमाको कुखमा आएका तर्क राख्दै कालेले आफूलाई कतिपय स्थानमा विक्रम सम्बत 1979 सालमा जन्मेको वर्णन पनि देख्न पाइन्छ। उहाँको उमेर धेरै भएकाले विद्यालयमा भर्ना गर्न नपाइने हुनाले सर्टिफिकेटमा जन्ममिति गुरुमा सरस्वती थपलियाले घटाइदिनु भएको थियो। उहाँको नागरिकतामा भने जन्ममिति विक्रम सम्बत 1994 साल रहेको छ। राणाकालको अन्ततिर पूर्वी पहाडमा शिक्षाको अरुणीसम्म थिएन। केही पण्डितहरू बनारस आदिमा पुगेर पढेर पुराण भन्ने, ज्योतिष हेराउने, तमसुक लेख्ने चलन थियो। उहाँको घरकै बाटो भएर समय समयमा साधु सन्त कुम्भकर्ण हिमालको दर्शन गर्न आउने जाने गर्थे। साधु सन्तको प्रवचन र सत्सङ नै त्यति बेलाको ज्ञानको माध्यम थियो। साधु सन्तलाई बस्नका लागि अनुकूल हुने गरेर घर नजिकै एउटा खोलमा अर्थात् पाली पनि निर्माण गरिएको थियो। साधु सन्तले पकाउने भाँडा, पानी ओसार्ने माटोको घैला, सुत्नको लागि खाटका साथै धुनेको पनि व्यवस्था थियो। चुला लिपोतका लागि आमा फुपूहरू खटिनुहुन्थ्यो। काले कहिलेकाहीँ खेल्दै कुटीमा पुग्नुहुन्थ्यो। साथमा बहिनी धनदुती काली पनि घर नजिकै जङ्गल भएकाले परबाजे अर्जुन राईले उनीहरूलाई रेख्दै गर्नुहुन्थ्यो। बेला बेलामा पनाती र पनातिनीको हात समातेर आँगनको वल्लो पल्लो छेउ गर्दै कुटीसम्म पुग्नुहुन्थ्यो। दाजुबहिनीको झगडा परेमा दुवैलाई काखमा लिएर टाउको मुसार्दै, ए दाजुबहिनी भएर यसरी झगडा गर्नुहुन्छ त, मिलेर पो खेल्नुपर्छ भन्दै सम्झाउनुहुन्थ्यो। बहिनीसँग खेल्ने हजुरबुवा र जिजु हजुरबुवाको हात समातेर हिँड्ने दैनिकीले निरन्तरता पायो। एकपटक हयग्रीव रामानुज दामोदर प्रपन्नाचार्य कुम्भकर्ण हिमालको तीर्थयात्रा गरेर धम्मे राईको सफा खोलमा बास बस्न पुग्नुभयो। वैष्णव तिलक, चन्दनले सुशोभित ललाट, साधु आचरण र सबैलाई प्रभाव पार्ने व्यवहारले उहाँसँग अपरिचितहरू पनि वरिपरि झुम्बिन पुगे।
त्रिदण्डी स्वामीले ऋग्वेदको विषयमा प्रवचन सुनाउनु भयो। काले पनि आमाको काखमा बसेर महात्माको प्रवचन सुन्दा सुन्दै निदाउनु भएछ। प्रवचन सकिएपछि उठ्दै गर्दा आमाले महात्मालाई, गुरु महाराज, यो कालेले पढेछ भने त्यो ऋग्वेद के रहेछ म पनि सुनौला भन्नुभएको कुरा बाल मानस पटलमा अमिट छाप बनेर बस्यो। कहिलेको बोली कहिलेको गाली अनौठ हुँदो रहेछ। भविष्यमा गएर त्यही बोली सिद्ध भयो। ती साधु बाबा नै दीक्षा गुरु हुनुभयो र काले पनि त्रिदण्डी स्वामी भन्नुभयो। आमाले भने चाहिँ उहाँले ऋग्वेदको अध्ययन गरी किराँत क्षेत्रीय कुलकै इतिहासमा पहिलो विद्यावारिधि गर्ने त्रिदण्डी स्वामी बन्न पुग्नुभयो। वैदिक परम्पराको तन्तुमा पुनः स्थापित गराउन सफल हुनुभयो। The Secrets of Life with Suvas Agam.